दिनुभयो। यो अनिल थापाको लागि नै गोर्खा जनमुक्ति मोर्चाको लागि हेर्नुहोस्, यो व्यक्तिवादी पार्टीबाट निस्किनुपर्छ, व्यक्तिवादी अर्गनाइजेसनबाट हामी बाहिर निक्लिनुपर्छ। हेर्नुहोस्, यो खेमा भन्ने अर्गनाइजेसनबाट बाहिर निकाल्नुपर्छ। त्यो पार्टी हिजो विमल गुरुङले पनि एक्लैले चलाएको थिएन, विनय तामाङज्यूले पनि एक्लैले चलाएको थिएन, अनिल थापाले पनि एक्लैले चलाएको हुनुहुँदैन। हेर्नुहोस्, तपाईँहरूको प्रत्येकको योगदान छ पार्टी चलाउनु लागि। त्यही कारण म रिक्वेस्ट गर्छु यो व्हाट्सएप ग्रुपमा पनि तपाईँहरूको भन्दाखेरि पनि गोर्खा जनमुक्ति मोर्चा भन्नुहोस्। आजदेखि यो खेमा भन्ने कुरा बन्द गरौँ त। हामीले सबैको योगदान हुन्छ नि पार्टीमा। आज यो डिसाइड गर्यो सेन्ट्रल कमिटीको हाउसले, हिजो न म एक्लै म हो भन्न सक्थ्यो होला नि त। तर आज किन हाउसले बोलाएर हाउसले डिसिजन गरेर म हुन्छु, मलाई यो कुर्सी चाहिन्छ भनेर भनेको थिइनँ। मलाई जेनरल सेक्रेटरी नै मलाई ठिकै थियो। हेर्नुहोस्, तर एउटा नियम कानुन संविधान जो सेन्ट्रल लिडरहरू बन्नेपछि हाउसले बोलाएर हाउसले डिसाइड गर्छ नि। त्यसै कारण मैले आज अनाउन्स गरिदिँदा मलाई उहाँले वर्किङ प्रेसिडेन्टको भार जिम्मा गएपछि हिजो एक्लैले गरेको समष्टिहरू सबै जो डिजल्भ गरेछ अब यथावत रहन्छ। अहिले हिजो जुन सब डिभिजनहरू डिस्ट्रिक्ट कमिटी यथावत रहन्छ, त्यो गएर त्यहाँ समष्टिमा गएर कालेबुङको डिस्ट्रिक्ट कमिटीले सोध्छ, उहाँहरूसँग बुझ्छ, उहाँहरूको के भएको के कसो प्रब्लम उहाँहरूसँग सेयर गरेर मात्रै डिसिजन लिन्छ। हेर्नुहोस्, अबदेखि कसैले एक्लै यो गोजीको पार्टी जस्तो हामीले चलाउनु हुँदैन। यो पहाडको भविष्यको कुरा हो। मैले नचाहँदा पनि यो भार लिनु पर्यो। मैले विनय तामाङज्यूलाई जहिले पनि रेस्पेक्ट गर्थेँ, दाजु जस्तो गर्थेँ। होला उहाँको पनि केही मनमा लागेको थियो होला, उहाँले यसरी हामीलाई छोड्नुभयो। छोडेपछि मैले जिम्मेवारी लिनैपर्छ र उहाँहरूलाई मैले हिजो पनि रेस्पेक्ट गर्थेँ, आज पनि रेस्पेक्ट गर्छु, भोलि पनि रेस्पेक्ट गर्छु। र सबैलाई म रिक्वेस्ट गर्छु, उहाँ हाम्रो एउटा जुन विनय तामाङज्यूले देखाएको राष्ट्र हामीलाई बाटो छ, जुन नयाँ सोच नयाँ विचार विकासको मार्ग छ, जुन हाम्रो बेरोजगार भाइहरूलाई रोजगार दिने एउटा सोच बनाउनु भएको छ, जुन विनय तामाङज्यूले पहाडमा आन्दोलित पहाड हुँदैन, अशान्ति गर्नु हुँदैन, जुन सोच बनाउनु भएको छ, उहाँले सोचलाई विश्राम राखे पनि म उहाँकै सोचलाई अगाडि लिएर त्यो पहाडमा तपाईँहरूको माझ आउनेछु। हेर्नुहोस्, र तपाईँहरूलाई रिक्वेस्ट गर्छु म, हामीले नयाँ सोच नयाँ विचार भन्न धेरै गाना पनि बजायौँ, धेरै गीत पनि गायौँ, तर पक्का नयाँ सोच नयाँ विचार तपाईँहरूभित्र माझमा रोपिएको चाहिँ तपाईँहरू विचार गर्नुहोस्। हेर्नुहोस्, तपाईँहरू प्रत्येक प्रतिनिधि आउनु भएको छ यहाँ। तपाईँहरूले पक्का पहाडको परिवर्तन चाहनुहुन्छ भने, तपाईँहरूले पक्का पहाडलाई हाम्रो पहाडलाई राम्रो पहाड बनाउनु चाहनुहुन्छ भने, तपाईँहरूले पक्का तपाईँहरूको जग्गा गाउँ विकसित गर्नु चाहनुहुन्छ भने तपाईँहरूले जो प्रतिनिधि छ कहिले पनि जनतालाई नडाँटिकन काम गर्नुहोस्। पहिला म गर्छु त्यहाँदेखि जनता भन्नु छोडिदिनुहोस्। तपाईँहरू प्रतिनिधि गर्नुहुन्छ भने तपाईँहरूको मनमा पहिला गाउँ, पहिला घर, पहिला जनता, त्यहाँबाट म भन्नुहोस्। हेर्नुहोस्, हाम्रोमा बेसी पहिला म भन्ने छ। पहिला मेरो हुनुपर्छ, पहिला मैले गर्नुपर्छ। उसलाई प्रेसिडेन्ट पनि चाहिन्छ, काम पनि चाहिन्छ, नोकरी पनि चाहिन्छ। यो सबै चिजले गर्दा हामीसँग मान्छे अनमन भएको छ। र यो साँच्चै नै तपाईँहरूले नयाँ सोच र नयाँ विचार लिएर काम गर्नु। आज हेर्नुहोस्, हिजो हो विनय तामाङज्यूले के सोच बनाएर मैले हिजो उहाँलाई मेसेज पनि पठाएँ, तपाईँले एकपल्ट तपाईँले मनको कुरा राखेको भए हुन्थ्यो नि भनेर मैले पठाएँ हिजो बेलुका। हेर्नुहोस्, उहाँले मलाई जब रेजिग्नेसन व्हाट्सएपमा पठाउनु भयो। मैले त आज पनि उहाँसँग मैले हिजो विमल गुरुङको टाइममा पनि विनय तामाङको लिडरसिप हेरेर काम गरेको थिएँ र अहिले पनि मैले गर्दै थिएँ। तर मलाई साह्रै आघात लाग्यो जो उहाँको हिजोको डिसिजन। किन मेरो मात्रै होइन नि त, तपाईँहरू यत्रो क्याडरहरू छ त्यहाँ। मैले 1,55,000 भोटको जनताको कुरा आउँछ। अन्त मैले तपाईँहरूलाई मलाई इच्छा लागेन, मलाई मनमा लाग्यो भनेर छोड्नु? लु भन्नुहोस्, तपाईँहरूले दिन रात दुःख गरेको छ, दिन रात केही न केही सोचेको छ। यो गाउँलाई म यस्तो बनाउँछु, यो बाटोलाई यस्तो बनाउँछु, यो आउने युवा भाइहरूले नोकरी पाओस्, हाम्रो समाज राम्रो होस् भनेर तपाईँहरूले एउटा सोच बनाएर तपाईँहरू मुनि जमिनी हकिकतमा काम गर्नुभएको छ।
त्यो हकीकतलाई त मैले बुझ्नु पऱ्यो नि, मैले सम्झिनु पऱ्यो नि। मलाई हेर्नुहोस्, मलाई चोट धेरै लागेको छ, मलाई घात धेरै लागेको छ। एकपल्ट होइन, दुईपल्ट होइन, धेरैपल्ट लागिसकेको छ। तर मैले लाग्यो भन्दामै, अब उहाँले छोड्यो भन्दामै मैले फेरि यो जिम्मेवारी म लिन्न भनेर म पछाडि सर्नु सक्दिनँ। म यस्तो अवस्थामा छु, हिजोसम्म काँडामा थिएँ भने आज झन् कस्तो अवस्था छु मलाई थाहा छ। तर म लिडर भएर म तपाईँहरूलाई मेरो गुनासो पनि सोध्नु सक्दिनँ। हेर्नुहोस्, किन म यो जुन जग्गामा छु, म गुनासो पोख्ने जग्गामा छुइनँ। मैले तपाईँहरूको जुन मनोभाव, तपाईँहरूको मनोबल बढाउनुपर्छ अनि मैले मेरो जग्गालाई राम्रो बनाउनुपर्छ भनेर निक्लेको। र मेरो सोच हेर्नुहोस्, जुन 2017मा विनय तामाङज्यूले यो बढ्दै गरेको पाहाडलाई निभाउने सोच बनाएर निक्ल्यो, म चाहिँ झन्डा र पार्टी बचाउन निक्लेको होइन, मैले म पाहाड बचाउन निक्लेको थिएँ। म झन्डा र पाहाड बचाउनु, म झन्डाको चौकीदार गरेर निक्लेको पनि थिएन। हेर्नुहोस्, किन झन्डा त हाम्रो गोर्खा जनमुक्ति मोर्चा हो, सबैले बनाएको हो, हामी दिनरात लागेर बनाएको झन्डा हो। यो कसैको पेवा होइन यो झन्डा। र मैले त्यति बेला विनय तामाङज्यूले पाहाड बचाउनुपर्छ, यो जल्दै बल्दै गरेको छ भनेर उहाँले सोच बनाउनु भएको थियो, उहाँको पछि लाग्यो। तर उहाँको सोच नै मैले अगाडि लिएर जानु चाहन्छु। त्यो सोच सही थियो उहाँको, र उहाँले किन विश्राम लिनुभयो त्यो मलाई पनि थाहा छैन। त्यसैले मलाई त्यति बेला पाहाड बचाउनु थियो, हाम्रो पाहाडलाई राम्रो बनाउनु थियो, र म त्यही स्लोगनमा अगाडि जान्छु। हेर्नुहोस्, पार्टी त आउँछ जान्छ, झन्डा धेरै आयो धेरै गयो, तर हाम्रो पाहाडको भविष्य अहिले पनि अँध्यारै छ। र मैले त्यति बेला पनि भनेको थिएँ, म सरकारसँग मिलेर काम गर्छु, आज पनि भन्छु म सरकारसँग काम गर्छु, मिलेर काम गर्छु, भोलि पनि भन्छु। म इलेक्सनको टाइम मैले नढाँटिकन भनेको थिएँ, किन गोर्खाल्यान्डको नाममा म भोट माग्दिनँ भनेर पहिलो व्यक्ति निक्लेको थियो। किन मलाई गोर्खाल्यान्ड चाहिन्छ, म गोर्खाको छोरा हो। तर भोट हालेर गोर्खाल्यान्ड पाउँदैन भन्ने सबलाई थाहा भयो नि त। गोर्खाल्यान्ड कसरी पाउँछ, के पाउँछ, अहिलेसम्म कसैले हामीलाई क्लियर बुझाएको पनि छैन। त्यसैले हामी सही रस्तामा हिँड्यौँ, सही बाटोमा हिँड्यौँ, कसैलाई नराम्रो नभनौँ, कसैलाई गाली नगरौँ। किन मैले 2017 पनि देखि अहिलेसम्म पनि मैले कसै मेरो लिडरसिपहरूलाई गाली गरेर, मैले विगतको जो मेरो लिडरहरू थियो उनीहरूलाई पनि मैले कहिले पनि गाली गरेर होइन, भोलि पनि गर्दिनँ। तपाईँहरूलाई म यहाँबाट रिक्वेस्ट गर्छु, कसैले पनि हिजो हामीले मानेको प्रेसिडेन्ट विनय तामाङलाई कहिले पनि गाली गर्दैन। जहाँ भेट्दा, जसरी भेट्दा बाटोमा तपाईँहरूले हिजो जसरी नमस्ते गर्नुहुन्थ्यो त्यसरी नै नमस्ते गरेर तपाईँहरूको आफ्नो संस्कार देखाउनुपर्छ भन्ने म रिक्वेस्ट गर्दै मेरो सानो सम्भाषण यहीँ समाप्छु। धन्यवाद। सम्पूर्ण प्रेस मिडियाबाट जति पनि आउनुभएको छ तपाईँहरू सबैलाई स्वागत जनाउँदै है, र विशेष दार्जिलिङ पाहाडको राजनीतिमा जुन एउटा हिजो गोर्खा जनमुक्ति मोर्चा 2 का अध्यक्षले श्रीमान विनय तामाङज्यूले पार्टी अध्यक्षको पदबाट इस्तिफा दिए पश्चात त्यो इस्तिफा पार्टी केन्द्रीय समितिका महासचिव श्रीमान अनित थापा अनि केन्द्रीय उपाध्यक्ष सतीश पोखरेलको नाममा उहाँले त्यो प्रतिलिपि पठाउनु भएको थियो। र आज गोर्खा जनमुक्ति मोर्चा जुन चाहिँ हाम्रो खेमा छ त्यसले आज केन्द्रीय कार्यकारी समिति, जसमा केन्द्रीय समितिका सम्पूर्ण सदस्यहरू साथसाथै कालेबुङ जिल्ला समिति, दार्जिलिङ महकुमा समिति, मिरिक महकुमा समितिका अध्यक्ष सचिव लगायत पार्टीको 23वटा भातृ सङ्गठनका केन्द्रीय समितिका अध्यक्ष सचिव साथै पार्टी स्टियरिङ कमिटीका सम्पूर्ण सदस्यहरूले बनिएको केन्द्र कार्यकारी समितिले आज एउटा बैठक खरसाङको यो सार्वजनिक भवनमा गरेको छ। र त्यस बैठकले पार्टीका पूर्व अध्यक्ष श्रीमान विनय तामाङज्यूले जुन चाहिँ इस्तिफा दिनुभएको त्यो इस्तिफालाई हाउसले स्वीकार गर्दै पार्टी विचारमा अडिएको हुन्छ। अनि जुन विचारलाई लिएर 2017मा यो पार्टी एउटा समूह भएर अगाडि बढेको थियो, त्यो विचारलाई अगाडि लाने निर्णय गर्दै पार्टीलाई नेतृत्व गर्नको निम्ति कार्यकारी अध्यक्षको रूपमा जबसम्म पूर्णाङ्ग अध्यक्षको चयन हुँदैन, एउटा त्यो पार्टीको संविधान अनुरूप पहिला त्यसलाई एजेन्डामा हालेर एउटा टेक्निकल कुराहरू छ, र जबसम्म त्यो हामी पुरा गर्दैनौँ तबसम्मको निम्ति गोर्खा जनमुक्ति मोर्चा 2 का कार्यकारी अध्यक्षको रूपमा सर्वसम्मतिद्वारा श्रीमान अनित थापाज्यूको चयन गरेको छ। अनि सम्पूर्ण हाउसले सर्वसम्मतिले त्यसको प्रस्ताव ग्रहण गरेको छ। यो तपाईँहरूलाई हामी प्रेस मार्फत सूचित गर्न चाहन्छौँ। साथसाथै सम्पूर्ण जनसाधारणलाई
जसले पनि नयाँ सोच नयाँ विचारमा आस्था राखेर सम्पूर्ण पहाडवासीले जसले पनि यो वर्तमान समूहमा एउटा उहाँले एउटा आकाङ्क्षा मतलब बोक्नु भएको छ, जुन एउटा सोच बनाउनु भएको छ, त्यसलाई हामी जुन विश्वास तपाईँहरूले हामीलाई दिनुभएको छ त्यसमा हामी तपाईँहरूलाई किञ्चित पनि अलिकति त्यो विश्वास तोड्नु दिने छैनौँ भन्दै हामी नयाँ सोच नयाँ विचारको नारालाई श्रीमान अनित थापाज्यूको कुशल नेतृत्वमा अगाडि लिएर जानेछौँ। यो पनि सम्पूर्ण यो प्रेस मार्फत हाम्रो शाखा प्रशाखा बुथ स्तरीय समष्टि स्तर सम्पूर्ण साथसाथै सम्पूर्ण दार्जिलिङ पहाडलाई नै हामी यो यहाँबाट हामी तपाईँलाई सूचित गर्न चाहन्छौँ। साथसाथै जति पनि विगतका अध्यक्षले एउटा एकल निर्णय गर्दै जति पनि समष्टि कमिटी अनि महकुमा समितिहरू विघटन गरेको घोषणा गरेका थिए त्यो आज हाउसले सर्वसम्मतिद्वारा फेरि पनि त्यसलाई बहाल गर्दै जुन चाहिँ पहिलाको यथास्थितिमै राख्ने यहाँबाट निर्णय लिएको छ। महासचिवको पोस्ट अनि कार्यकारी अध्यक्षको पोस्ट दुइटै श्रीमान अनित थापाज्यूकोमा रहन्छ जबसम्म हाउसले नयाँ अध्यक्ष निर्वाचन गर्नुको निम्ति आधिकारिक कुनै एउटा डेट र मिति र मिटिङ गर्दैन तबसम्म दुइटै पोस्ट उहाँकोमै रहन्छ। अध्यक्षको पदभार पनि एक्टिङ प्रेसिडेन्ट रूपमा उहाँले नै जिम्मा लिनुहुनेछ। यो हाउसले अनुमोदन गरेको छ। उहाँले जुन चाहिँ टिका टिप्पणी गर्नुभयो त्यसमा हामी कुनै पनि किसिमको उहाँको त्यो व्यक्तिगत विचारमा हामी केही भन्न चाहदैनौँ है। उहाँले के ब्याकग्राउन्डमा के भन्नुभयो उहाँको जुन वक्तव्य छ त्यसमा हामी कमेन्ट गर्न चाहदैनौँ। हामीले उहाँलाई एक अब्बल नेतृत्वको रूपमा मानेर हामी अगाडि हिँडेका हौँ अनि उहाँले नै आज यो पार्टीलाई यसरी छोडेर उहाँ जानुभएको हो। त्यसले गर्दा हामीलाई उहाँप्रति केही भन्नु छैन। सायद उहाँले आफ्नो केही सोच बनाएर जानुभएको होला। हामी सम्पूर्ण हाउसले नै आज निर्णय लिएको छौँ उहाँलाई आफ्नो भावी जिन्दगी आफ्नो भावी राजनीतिक करियरको निम्ति हामी शुभेच्छा शुभकामना टक्राउन चाहन्छौँ। त्यो त हामीले हाउसलाई भन्नु भएन, त्यो उहाँले जान्नुहुन्छ। हामी त्यसमा टिप्पणी गर्न चाहँदैनौँ किनभने उहाँले त्यो आफ्नो निर्णय हो है। उहाँको हामीले नै गणतन्त्र बहाली गरेर कसैले पनि कुनै निर्णय लिन सक्छ। उहाँको त्यो व्यक्तिगत निर्णय थियो, उहाँको त्यो निर्णयलाई हामी सम्मान गर्छौँ। त्यसले गर्दाखेरि त्यस विषयमा हामी केही भन्नु छैन है। 9 र 13 तारिकको जुन चाहिँ मिटिङ थियो 9 र 13 तारिकको तपाईँको जुन चाहिँ मिटिङ थियो त्यति बेला विनय तामाङ प्रेजेन्ट हुनुहुन्थेन, त्यो पनि एउटा रिजन हुनसक्छ। त्यो त अब एजम्सन गर्नु राजनीतिमा एजम्सन गर्नु ठिक होइन, त्यो उहाँलाई थाहा छ। मैले एजम गर्नु ठिक होइन। अहिले त बिना फ्याक्सन गरेर अभियुक्त गरिन्थ्यो, भोलिदेखि के नाममा बोलाउनेछ? अनि फ्याक्सन के हामी त पहिलादेखि नै गोर्खा जनमुक्ति मोर्चा भनिरहेको छौँ नि। फ्याक्सन त कोर्टले भनेको, हामी यो पनि हाम्रो यो गोर्खा जनमुक्ति मोर्चै हो। राईलाई तपाईँले कुन नाम दिनुहुन्छ? त्यो त हामी जब यो लिगल इस्यु हुन्छ, यो सब जुडिस म्याटर छ, कोर्टमा कुरा हुन्छ, यसमा यहाँ प्रेसमा भनेर फाइदा छैन। होइन जस्तै विनय फ्याक्सन अलरेडी त्यो विमल फ्याक्सन र विनय फ्याक्सन अब के अनित फ्याक्सन स्टार्ट भयो राजनीतिको। त्यो फ्याक्सनमा हामी पहिला पनि विश्वास गरेको थिएनौँ। मैले भने हामी विचारको समूह हो, हामी त गोर्खा जनमुक्ति मोर्चा भनेर हिँड्छौँ। तपाईँहरूले के भन्नु चाहिँ तपाईँहरू माथि हो, तर हाम्रो निम्ति यो गोर्खा जनमुक्ति मोर्चा हो, झन्डा यही हो, हामी त्यही हो। त्यो हामी कोर्टमा के भन्न पर्छ त्यो हामी लिगल इस्यु हामी विल एड्रेस इन द कोर्ट। कतिको क्षति पुगेको छ? त्यो तपाईँहरूले यहाँ अहिलेको प्रेजेन्स देखिहाल्नु भयो। सम्पूर्ण केन्द्र समिति सम्पूर्ण केन्द्रीय कार्यकारी समितिमा जतिजना मेम्बर थिए आज सबैजना उपस्थित थिए। जो उपस्थित हुनुहुँदैन उहाँहरूले पनि व्यक्तिगत रूपमा उहाँलाई कार्यकारी अध्यक्षलाई पनि फोन गर्नुभएको छ अनि सम्बन्धित महकुमालाई पनि उहाँहरूले फोन मार्फत अनि मेसेज मार्फत आज आउन नसकेको कारण बताउनु भएको छ। र आजको हाउसमा लगभग 99% पूर्ण उपस्थित थियो, जुन चाहिँ 2017 को हाउस थियो। उहाँको व्यक्तिगत विचार हो, जुन चाहिँ सामूहिक नयाँ सोच नयाँ विचार चाहिँ 2017 को नयाँ जब हामीले यो खेमा सुरु गर्दाको त्यो हाउसले पास गरेको रेजोल्युसन हो। गोर्खा जनमुक्ति मोर्चामा जतिको अधिकार अर्को पक्ष छ त्यतिको अधिकार हाम्रो पनि छ अनि हामीले यो कुरा हाइकोर्टले मानिसकेको छ। यो तपाईँहरूलाई स्पष्ट गर्न चाहन्छौँ। 2017 मा जब नयाँ जिजिएम 2 भयो त्यति बेला अनितज्यू र विनयज्यूकै थियो। त्यति बेला अनितज्यू र विनयज्यूले नै डिसिजन लिनु भएको थियो यो पार्टीलाई नयाँ एउटा फ्रेक्सन ल्याउनु। इन्डियन नेसनल कङ्ग्रेसको जन्म हुँदा पनि हाम्रो अध्यक्ष अर्कै हुनुहुन्थ्यो, अहिले आउँदा अध्यक्ष अर्कै हुन्छ। यो खोला जस्तो बगिरहने कुरा हो। तपाईँहरू हिँड्दै जानुहोस्। आज कार्यकारी अध्यक्ष पाउनुभयो, भविष्यमा अध्यक्ष पाउनुहुन्छ है। 13 तारिक भन्नुभएको थियो नि कि ल्यान्डस्लाइड भिक्ट्री लास्ट टाइम अझै हामी ल्याउन सक्छौँ भनेर तपाईँले 13 तारिक प्रेस कन्फरेन्समा भन्नुभएको थियो। हामी त्यसमा हामी त्यो वक्तव्यमा यथावत छु। सुनामी ल्याउँछौँ हामी। ठुल्ठुलो माछाहरू यो समूहमा जोइनिङ हुन्छ पार्टीबाट पनि हुन्छ। पार्टीबाट किन ल्याउनु? ठुल्ठुलो माछाहरू ठुल्ठुलो व्यक्तित्वहरू समाजको वरिष्ठ सदस्यहरू है, साथसाथै जो तपाईँहरूले
जुन खेमामा पहिरो गएर उता गयो भन्दैछ त्यतापट्टिबाट पनि समयमा तपाईँहरूले हामी किञ्चित पनि हामीलाई केही यताउता केही भएको छैन। सबै जो हामीसँग सम्पर्कमा हुनुहुन्छ हामीसँग अहिले पनि सम्पर्कमा हुनुहुन्छ। अनि त्यो बयान जुन चाहिँ आलोक कान्तिमोहन थुलुङज्यू र मैले देख्थेँ अझै पनि हामी त्यसमा हामी कायम छौँ। आप लोगों ने देखा ना अभी 99% लीडर आया था इधर में। सो हम लोग जिस सिद्धांत से आगे जा रहा हूँ वही सिद्धांत से आप लोग आगे जाएंगे। ये साला क्या बोलेंगे वनी तब तक से केन्द्रीय समिति युवा मोर्चाका जति पनि साथीहरू आउनुभएको ये क्या मोर्चा 2 अनित मोर्चा जो बिना प्रक्षण मोर्चा था पहले। अभी गोरखा जनमुक्ति मोर्चा है। देखिए सिंगल अनित थापा एक मेरा पोस्ट है। अभी आज हाउस ने हमको पोस्ट दिया है, लेकिन जो भी डिसाइड होगा सेंट्रल कमेटी बैठ के डिसाइड होगा। ये कि गोरखा जनमुक्ति 2 हिसाब से चलेगा। गोरखा जनमुक्ति मोर्चा तरफ से हम लोग चलेंगे, झंडा भी एक ही रहेगा, झंडा भी वही रहेगा। गोरखालैंड का जो डिमांड देखिए हमने बोला था गोरखालैंड का डिमांड दिल्ली में करता है और हम लोग स्टेट से मिलकर काम कर रहा है। और गोरखा का सपना है गोरखालैंड है, लेकिन देता ही नहीं। सो गोरखालैंड बोल के बार बार हम लोग हमारा पार्ट जलाएंगे क्या? हम लोग हमारा बच्चा लोगों को रोजगार से हटाएंगे क्या? तो हम लोग का गोरखालैंड गोरखा लोगों का सपना है। हम लोग को सब मतलब बहुत साल से डिमांड है, लेकिन उसके लिए हमारा बड़ा आदमी लोग डिमांड करेगा। जब मिलेगा नहीं मिलेगा हमको लोगों को मालूम, लेकिन उसके लिए गोरखालैंड के लिए हम जब भी सिंपैथी बोलो हमारा जैसे मैं पहले भी बोल रहा हूँ आलोक कांतामोहन थुलुङज्यू बोला था गोरखालैंड हमारा माँ जैसा है। सो वी हैव टू रिस्पेक्ट दैट फीलिंग्स। लेकिन गोरखालैंड बोल के वोट नहीं पाऊँगा, क्योंकि वोट की वजह हमने गोरखालैंड का शब्द नहीं यूज़ किया, क्योंकि गोरखालैंड माँ है। तो माँ के मतलब वोट के वजह नीलामी नहीं करूँगा बोल के हम लोग एक सिद्धांत हिसाब से हम लोग काम किया आगे। सरकार के साथ ही रहेगा स्टेट कमेटी। तो अब पहले भी सरकार का साथ था, अभी भी सरकार का हूँ, कल के बिना सरकार हम लोग कुछ नहीं कर सकता। विमल गुरुंग के साथ कोई मार्च का कोई पॉसिबिलिटी? देखिए हम लोगों ने 2017 डिस्ट्रक्टिव पॉलिटिशियन को छोड़कर आया। सो अभी कंस्ट्रक्टिव पॉलिटिशियन हम लोग आगे चला गया। और हमारा वोट देखिए हमारा वोट आप लोगों ने मालूम है। सो 55,000 हम लोग आगे में। सो हम लोगों से कौन मर्ज होगा उसमें वो हो जाता है। हम मर्ज क्यों जाऊँ? क्योंकि अभी देखिए पहाड़ में आप लोग मानते हैं सिंगल मैंडेट वोटर पार्टी हम लोग हैं। सो वो लोग डिसाइड करेगा बाद में क्या होगा। तो 1 मिनट बात करना चाहेंगे। इतना बड़ा दायित्व है आप लोगों का, क्या कहेंगे? पहले आपका रिएक्शन। देखिए ये पार्टी का पोस्ट है जो हाउस ने दिया है। सो जो भी होगा हाउस ही डिसीजन करेगा ना। मैं तो एक पोजीशन है मेरा, पोजीशन लेकर मैं प्रेसिडेंट हूँ, जो भी कर सकता हूँ एक होकर हमारा पार्ट अभी तक इस स्थिति में। जो आगे में जो होगा जो सेंट्रल कमेटी जो हाउस होगा वही करेंगे हम। दादा कल पार्टी छोड़ा है विनय तमंग जी ने, तो आपको क्या लगता है कि ये आपकी पार्टी के लिए कोई मतलब इफेक्ट करने वाला है? देखिए जो पार्टी का प्रेसिडेंट ही छोड़ के वो तो इफेक्ट डेफिनेटली होगा, क्योंकि हमारा प्रेसिडेंट था। प्रेसिडेंट जाने से कुछ ना कुछ आदमी लोगों को मतलब बंदूक होगा, हमको ही हो रहा है। कुछ ना कुछ तो होगा ना। दादा जैसे पहाड़ में GGM 1 एंड GGM 2 है, आपको क्या लगता है कि आगे में जाके GGM ही खाली होगा, 1-2 नहीं होगा? आगे में जाके जो होगा आप लोगों को मालूम पड़ेगा। अभी मैं सब कुछ बोल नहीं सकता आपके सामने में। ठीक है दादा, और दूसरा सवाल, जैसे विमल जी ने अभी तक भी एक मुद्दा सामने उठाया है कि स्पेशल टॉक होना चाहिए पॉलिटिकल सोल्यूशन के बारे में, आप क्या कहेंगे? आपका पार्टी का क्या स्टैंड? देखिए वो तो ममता बनर्जी मैडम भी बोल रहा है इलेक्शन के टाइम में कुछ ना कुछ पहाड़ के लिए सोल्यूशन लेगा। सो विमल गुरुंग में बोलने से नहीं होगा, सो गवर्नमेंट बोलने से होगा। आप लोग का क्या मांग है? देखिए वही तो हम लोग भी पहाड़ के लिए परमानेंट पॉलिटिकल सर्विस हम लोग भी चाहिए, लेकिन हमारा चाहने से होगा वो तो गवर्नमेंट को देना पड़ेगा ना। दादा आज के डेट में बीजेपी के बहुत सारे MP, कुछ मिनिस्टर्स भी गोरखालैंड के या सेपरेट स्टेट ऑफ जो है नॉर्थ बंगाल के पक्ष में बात कर रहे हैं, जैसे जॉन बर्ला जी। तो इस बारे में क्या सोच है आपका? आप क्या उनके साथ बात करेंगे आगे जाके? देखिए जब हम लोगों का आदमी लोग मर रहा था, पहाड़ जल रहा था, इतना शहीद हो रहा था, तब कहाँ था बीजेपी? हम लोग इतना मतलब गोरखा लोग इतना पुलिस भी नहीं है। ये लोग स्टंट कर रहे हैं, हमको मालूम है। हम लोग को भड़काने के लिए, गोरखा लोगों को भड़काने के लिए काम कर रहा है, फिर हमारा पहाड़ जलाने के इन लोगों को प्लान कर रहा है। कौन लोग? बीजेपी लोग। देखिए जब उतना आंदोलन था, गोरखालैंड का डिमांड था, हम लोग फील्ड में लड़ रहा था, हमारा लड़का लोग मर रहा था, तो बीजेपी ने पूरा मैंडेटरी वोट दिया था। उस वक्त उन लोगों को सोच में क्यों नहीं आया? दादा अभी आप बता रहे थे गोरखालैंड तो आपको चाहिए, तो गोरखालैंड हमको चाहिए, कहाँ मिलेगा? आप बताइए ना, आप बताइए, हम उधर जाएंगे। नहीं आंदोलन तो हुआ 87 में हुआ,
वही तो आंदोलन हुआ, 2017 आंदोलन का फल क्या हुआ? हमारा पहाड़ हम लोग ने जलाया। अब ऐसा नहीं होगा पहाड़। अभी हमारा बच्चा लोग पढ़ रहा है, उन लोगों को रोजगार देना है। आंदोलन करके गोरखालैंड नहीं मिलेगा, सबका मालूम हो गया ना। सो गोरखालैंड को गवर्नमेंट के लिए समझना पड़ेगा, बुझना पड़ेगा, समझाना पड़ेगा। सो हम लोग आंदोलन करके हमारा ही जगह हम लोग को चलाना नहीं, हमारा जो पढ़ा लिखा भाई उनको रोजगार मिलना था। हमारा पहाड़ देखिए हम लोग वी आर ब्लेसिंग दिस गाइस। पहाड़ तो इतना अच्छा जगह, इतना सुंदर जगह है, उसको शांति रखने से हम लोग को रोजगार मिलेगा। So are you still keeping your hands with Mamata Banerjee? ऑफ कोर्स आई डू। वही हम लोग को चीफ मिनिस्टर मानना ही पड़ेगा ना। मैं तो ममता बनर्जी का एस्पिरेशन और आपका एस्पिरेशन सेम है? देखिए ममता बनर्जी लीडर है, मैं फॉलोअर हूँ। थैंक यू।